नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म गौरव अधिकारी। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ। तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। व्यथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। कठै त्यो पहाडको काखमुनि बैराग लाग्दा गाउँ अनि दर्जनौं घरहरू जसले बाढी, पहिरो अनि भेललाई पर्खेर बसिरहेका छन्। हो दर्शकवृन्द, अव्यवस्थित रूपमा कोइला उत्खननले पाल्पाका विभिन्न गाउँको दुःख र वेदनाको कथा बोकेको छ। आज हामी यही विषयले मच्चाएको आतंकबारे विशेष चर्चा गर्दैछौँ। पाल्पाको 18% भन्दा बढी जमिन खानी क्षेत्रले ओगटेको छ। त्यसमाथि बस्ती वरपर मन लाग्ने रूपमा कानुन विपरीत उत्खनन, जसले नागरिकको दैनिकीमा असर पुर्याएको छ नै त्यही माथि पुरा गाउँ नै उजाड बन्ने खतराको घन्टी बजेको छ। यति हुँदासम्म पनि जिम्मेवार निकाय रमिते बनेर बसेको छ। यो हेर्नुहोस्, पाल्पाको कुल भाग मध्ये 18% भाग खानी क्षेत्रले ओगटेको छ। एक त अत्यधिक मात्रामा खानी क्षेत्र रहेका छन्, त्यही माथि बस्तीको 50 मिटर भित्रै खानी तथा खनिज पदार्थ ऐन 2042 विपरीत सुरुङ बनाएर उत्खनन कार्य भइरहेको छ। खानी मध्ये प्राकृतिक कोइला र सिमेन्ट उद्योगको प्रमुख कच्चा पदार्थ चुन ढुङ्गाले ओगटेको छ। त्यही खानीका कारण यहाँका ग्रामीण भेगका बासिन्दा प्रताडित हुने क्रम बढ्दै गएको छ। पानीका मुहान सुकेका छन्, ठाउँ ठाउँमा पहिरो खसेको छ, जमिन भासिएका छन्। पछिल्लो समयमा खानी तथा भूगर्भ विभागबाट माथागढी गाउँपालिकाको वडा नम्बर 4 मा निजी जमिन र सामुदायिक वनमा कोइला उत्खननको लागि अनुमति प्राप्त झापा काकर भिट्टाको महालक्ष्मी कोल लिमिटेडले सरकारी वन क्षेत्रमा अनाधिकृत रूपमा कोइला उत्खनन गरेका कारण यहाँका करिब 20 भन्दा बढी घरपरिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। स्थानीयमा त्रास फैलिएको छ। उत्खननका कारण बस्दै आएको जमिन नासिने डरले स्थानीयले वर्षौंदेखि सरकारवाला निकायसँग हार गुहार गर्दा पनि आजसम्म सुनवाई हुन सकेको छैन। हामीले त्यो कहाँ त्यो कोल खानीले, कोइला खानीले कहाँ इम्प्याक्ट गरेको छ हैन, त्यो डिटेल चाहिँ हामी अध्ययन गर्न पाएनौँ कि हैन। अब त्यसले गर्दाखेरि अनि उजुरीकर्ताहरूले पनि हामीले जुन छ नि त्यो कुन क्षेत्रमा त्यो केही समस्याहरू देखेको छ हैन, त्यो चाहिँ हामीले त्यो देखाउनुस् हैन। र हामी यसलाई चाहिँ छुट्टै एउटा जुन छ नि टोली गठन गरेर हामी विशेष रूपमा चाहिँ त्यहाँ गएर त्यसैलाई फोकस गरेर हैन त्यो चाहिँ हामी गर्छौँ, अध्ययन गर्छौँ हैन। र त्यसको समाधान पनि चाँडै निस्किन्छ। बन्दै गर्नुपर्ने हुन्छ बन्दै गरौँला हैन। यो त एउटा उदाहरण मात्र हो। यहाँ एक ठाउँमा मात्र नभई बस्ती वरपर जताततै मापदण्ड विपरीत उत्खनन भइरहेको छ। यसले जमिन नासिने मात्र नभई जीव ज्यान नै जोखिममा पर्ने डर उत्तिकै छ। स्थानीय तत्काल उत्खननलाई रोक्नुपर्ने वर्षौंदेखि माग राख्दै आएका छन्, तर पनि सरकारवाला निकाय कानमा तेल हालेर बसेका छन्। यसरी जथाभावी उत्खनन गर्दा पहिरो गई भौतिक संरचना नासिएका छन्, अन्नबालीमा समेत उब्जाउ कम हुँदै गएको छ। विभिन्न क्षेत्रका अधिकांश बस्तीहरू उच्च जोखिममा छन्। केही घरहरूलाई पहिरो जाने डरले तत्काल स्थानान्तरण हुनुपर्ने बाध्यता उत्तिकै छ। उत्खननकै कारण थपन डाँडा, मुन्टुङ, काफल डाँडा, मर्सी डाँडा, सिमल्दी, चिर्तुङ लगायतका क्षेत्रहरूमा बेला बेला जमिन भासिने गरेको छ। उत्खननको लागि सम्बन्धित निकायले स्थानीयलाई विभिन्न आश्वासन दिने र अगुवालाई प्रलोभनमा पारेर खानी उत्खनन गर्ने परिपाटी वर्षौंदेखि चल्दै आएको छ। पहिला लगभग मलाई लाग्छ 70-71 सालतिर यहाँ पहिलाको अर्कै एउटा ठेकदार थियो। त्यो ठेकदारले
खन्यो। अब सबैलाई त्यस्तो लागेन कि कोइला भनेको के हो भन्ने पनि थाहा भएन। सबैले खने लगे अनि सानो एउटा गोरेटो बाटो यसो ट्र्याक्टर हिँड्न मिल्ने गरायो। अनि त्यसपछि त्यो ठेकदारहरूले अब लालचाहरू अलिअलि गाउँलाई यसो चामल बाटो बनाइदिन्छौँ भन्ने उसले चाहिँ गाउँले दिए पहिला। अनि त्यही अनुसार यहाँको माथिका 2 घरले खन्दै जाँदाखेरि आफूहरूको घर थर्कियो अरे। घर थर्कियो भनेर उहाँहरूले बेच्नुभयो। त्यो ठेकदारहरूलाई बेच्नुभयो, जानुभयो। अनि त्यसपछि यहाँ एकजना मान्छे खन्दाखेरि भित्र पुर्यो, त्यहीको काम गर्ने कामदार। अव्यवस्थित कोइला उत्खननले गाउँ, जङ्गल, बाटो लगायतमा जथाभावी डम्प गर्दा वातावरणीय प्रदूषण उस्तै बढ्दो छ। आफू बसिरहेको ठाउँ कति बेला भासिने हो भन्ने चिन्ताले स्थानीयलाई सताइरहेको छ। उत्खननको जिम्मा पाएको महालक्ष्मी कोलले जङ्गलभरि कोइला थुपारेर राखेको छ। प्रारम्भिक वातावरणीय अध्ययन भए पनि त्यसको पालना नगरी जथाभावी सुरुङ बनाएको स्थानीयको आरोप छ। गत वर्षहरूमा कोइला उत्खनन गरिएका स्थानमा समेत पहिरो गइसकेकोले थप वातावरणीय समस्या देखिएको छ। विगतमा स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व समेत गोलमाल गरेर हजारौं मेट्रिक टन कोइला जिल्ला बाहिर निकासी समेत गरिएको थियो। स्थानीयको जानकारी बिनै बस्ती आसपासमा जथाभावी रूपमा 40 र 50 मिटरको सुरुङ निर्माण गरी कोइला उत्खनन हुँदै आएको छ। कोइला उत्खननको लागि तिनै स्थानीयलाई प्रलोभनमा पारेर काममा खटाइन्छ। उत्खननबाट निस्केको कालो माटो बगेर आउँदा खेतीबाली प्रभावित बनेको छ। तर पनि क्षति न्यूनीकरणको लागि पहल गरेको देखिँदैन। स्थानीय बासिन्दाको आवाज सुनिदिने कोही छैन। कति बेला जमिन भासिने हो र घरखेत सबै नासिने हो। यही त्रासमा बाँच्नुपर्ने बाध्यता छ। आसपासका सयौं घर त प्रभावित बनेका छन् नै, त्यसका साथै विद्यालयमा समेत यसको प्रभाव परेको छ। तर यस विषयमा बोलिदिने कोही छैन। केही स्थानीयलाई रोजगारी त दिएको छ, तर त्यसको कैयौं गुणा बढी बस्तीमा क्षति पुर्याइएको छ। कोइला निकालेपछि त्यसलाई पुर्ने र थुन्नुपर्नेमा त्यसो गरिएको छैन। कोइला उत्खनन कम्पनीले शर्त पालना नगर्दा धेरै गाउँका पुरै डाँडै पहिरो चपेटामा परेका छन्। जथाभावी उत्खनन गर्नाले स्थानीयले प्रयोग गर्ने मोटर बाटो समेत पहिरोले पुरिएको छ। उत्खनन गरेर जथाभावी डम्पिङ गर्ने, वातावरणीय प्रदूषण बढाउने जस्ता कार्यहरू भइरहे पनि त्यसलाई अनुगमन गर्ने निकाय नै फितलो बनेको छ। उत्खननले सुरुका केही वर्षहरूमा केही असर नपुर्याउँदा स्थानीय पनि मौन थिए। तर अहिले जताततै पहिरो जाने, जमिन भासिने, खानेपानीका मुहान सुक्ने लगायत समग्र प्राकृतिक संरचनामा क्षति पुग्न थालेपछि स्थानीय आक्रोशित बन्दै गएका हुन्। धेरै हार गुहार गरे, दशक बितिसक्यो, तर स्थानीयको पीडामा मलम लगाइदिने कोही भएन। क्षति भन्ने कुरो त यहाँबाट सुरु भएको छ यो खानी। अनि तल हामी अब बस्ती छ, बर्खामा चाहिँ रातभरि निद्रा लाग्दैन। अब गुड पानी माथिबाट यो लेदोदेखि लिएर सबै आउँछ। अब खेतीयोग्य जमिनमा क्षति हुने कुरो त छँदैछ, उत्पादन त माइनसै भयो। तर हामी चाहिँ मानवीय क्षति पनि एकदम तरसको अवस्थामा छौँ। अब कति बेला के हुने हो। अब बर्खाको कुरो त हिउँदमा त अब यस्तो छ भने अब बर्खामा त अब पानी अब घर त्यहीँ छ। अब सबै लेदो यो कोइलाको यो सबै बगाएर लान्छ। अनि यो ढुङ्गा मुढादेखि लिएर अब कति बेला के हुने हो जस्तो अवस्थामा हामी बस्न परेको अवस्था छ। करिब 16 वर्ष अघि जब कोइला खानी सुरु भएको थियो तब स्थानीय खुसी थिए। उदयपुर, दाङ, कैलाली लगायत स्थानबाट कोइला खन्ने मजदुर आउँथे। बिदा समय विद्यार्थीले कोइला खानीमा काम गरेर पैसा कमाउने र पढाइ खर्च चलाउने गरेका थिए। कोइला उत्खननको लागि स्थानीयले नै सहयोग गर्थे। उनीहरूले कोइला खानीमा कामदारका रूपमा जागिर पनि पाए। सुरुङ खनेर कोइला निकाल्ने र ट्र्याक्टरमा लोड गर्ने काम गर्थे। उनीहरूलाई झिनो लाभ देखाएर रोजगारी दिइयो। एउटै गाउँका 50 जना भन्दा बढीले रोजगारी पाए। फलस्वरूप अहिले स्थानीय सङ्कटमा परेका छन्। बासिन्दा कोइला खानी सुरु हुँदा जति खुसी थिए अहिले त्यति नै दुखी छन्। खानी उत्खननको क्रममा सुरुङ धेरै भित्रसम्म पुगेको छ। अहिले भने गाउँ बस्ती नै भासिने र बसाई सर्नुपर्ने अवस्था आउने हो कि भन्ने चिन्ता सबैमा रहेको छ।
कोइला निकालेका अधिकांश स्थानमा जमिन भाँसिएकाले गाईबस्तु फस्ने समस्या बढेको छ। गाउँका केही टाठा बाठा अगुवालाई साथ लिने र सर्वसाधारणलाई रोजगार दिएको बहानामा डाँडा बस्ती नजिक सुरुङ खनेर उत्खनन गरियो। गाउँमा खानेपानी, मोटर बाटो निर्माण, विद्यालय सञ्चालनमा सहयोग जस्ता प्रलोभनमा स्थानीयलाई पारियो। तर अहिले त्यही प्रलोभनले स्थानीयको छाती पोलेको छ। अब दुई पक्षबीच सहमतिमा क्षति न्यूनीकरणका उपाय अपनाउन सकिएन भने स्थानीयले ठूलो जोखिमको सामना गर्नुपर्ने निश्चित छ। दर्शकवृन्द, एकतर्फ जथाभावी उत्खननले बस्ती पुरै त्रासमा बाँच्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ श्रमिक जोखिम मोलेर 100औं मिटर गहिरो सुरुङभित्र पसी कोइला निकाल्नुपर्छ। बिचरा श्रमिक यही खानीले जीवन त चलेको छ, तर के गर्नु, ज्यान हत्केलामा राखेर काम गर्न विवश छन् उनीहरू। वनजङ्गलको विनाश, बस्ती उजाड, श्रमिकको विचल्ली, अझै कति शास्ति खेप्नुपर्ने नागरिकले। यति हुँदा पनि के हेरेर बसेका छन् नियमन तथा अनुगमन गर्ने निकायहरू? कारबाही गर्नु पर्दैन? महालक्ष्मी कोल लिमिटेडलाई उत्खननको लागि अनुमति दिने खानी तथा भूगर्भ विभागले समय समयमा अनुगमन गर्नुपर्ने हो, तर विभाग बेवास्ता गर्दै आएको छ, जसकारण यो समस्या दिन प्रतिदिन जटिल बन्दैछ। विगत लामो समयदेखि निजी जमिनमा उत्खनन गर्दै आएको कम्पनीलाई साबिकको झडेवा गाविसको मक्ले गाउँको छेस्कुन डाँडा हसुरे सामुदायिक वन क्षेत्रको 1.32 हेक्टर क्षेत्रफलमा उत्खनन गर्न अनुमति पाएको पत्रको आडमा मानव बस्ती र खेतीयोग्य जमिनलाई प्रतिकूल प्रभाव तुल्याउने गरी अवैध रूपमा उत्खनन गर्न थालेपछि उत्खनन गरिएको क्षेत्र आसपास बस्ने बासिन्दा उच्च जोखिममा परेका हुन्। अवैध रूपमा वन क्षेत्रमा सुरुङ निर्माण गरी उत्खनन गरिएको छ। त्यति मात्र होइन, ठेकेदार कम्पनीले वनभित्र रहेको रुख समेत अवैध रूपमा मास्न थालेका छन्। यति हुँदासम्म पनि सरकारवाला निकाय चुइक्क बोलेको छैन। एक ठाउँमा अनुमति लिएर सरकारी वन क्षेत्रमा उत्खनन गर्दा प्रयोग गरिएका ठूला ठूला पुवाल त्यसै छाड्ने प्रवृत्तिका कारण हरेक वर्ष मानवीय क्षति हुँदै आएको छ। पटक पटक आवाज उठाउँदासम्म आफ्नो आवाज चितकारमा परिणत भएको स्थानीयको गुनासो छ। अब यहाँ अहिले प्रहार एउटा ठेकेदार आयो, त्यो कोरोनाले मर्यो। अहिले फेरि अर्कोलाई ठेकेदार दियो, त्यो आयो, यिनीहरूले पोहोर खन्न दियो, अहिले दिएनौ भन्छन्। ठेकेदार फेरिँदै जाने, हाम्रो बस्ती ध्वस्त हुँदै जाने। हामीले योभन्दा 10 वर्ष अगाडिबाट चाहिँ यहाँ क्षति हुन्छ, बाटो छ, पालिका हिँड्ने बाटो, विद्यार्थी हिँड्ने बाटो, बजार हिँड्ने बाटो क्षति हुन्छ, खानेपानीका टङ्कीहरू छन्, यो गर्न हुन्न भन्ने पक्षमा हामी छौँ। कि त यदि सरकारले नै तिनलाई अनुमति दिएछ भनेदेखि हाम्रो बस्ती चाहिँ व्यवस्थापन गरौँ, हामीलाई खाने बस्नेको बास कहीँ गराइदिनु, हामी त्यहाँ चाहिँ बस्छौँ, खानी खनुन बस्द पालुन्, हामीलाई सरकार भएन, हामी कहीँ गएर पालिने अवस्था गराइदिनु पर्यो। हाम्रो भनाइ यही छ, यही गुनासो छ हाम्रो। पटक पटक प्राकृतिक संरचनाको दोहन हुँदा पनि क्षति न्यूनीकरणको लागि मापदण्ड नअपनाइनु सरकार तथा सरकारवाला निकायको हेलचक्राइ मात्र होइन, यो गैर जिम्मेवारीपनको पराकाष्ठ पनि हो। सबै खाले प्रकृतिजन्य वस्तु उत्खननको अनुगमन र नियमन गर्ने जिम्मा जिल्ला समन्वय समितिलाई छ, तर यसको अधिकारलाई सीमित बनाइदा समस्या उत्पन्न भएको समिति बताउँछ। जिम्मा दिए अनुसारको अधिकार नपाएकै कारण लापरवाही धेरै भएको भन्दै दोष सबै भूगर्भ विभागमाथि लगाएको छ। जबसम्म नियमन तथा अनुगमन गर्ने अधिकार पाइँदैन तबसम्म खानीजन्य वस्तुको तस्करी भइ नै रहने समिति बताउँछ। यसको लाइसेन्सको प्रक्रियामा समेत समन्वय समितिलाई कुनै अधिकार नदिएको र खानी तथा भूगर्भ विभाग स्वयं आफै पनि अनुगमन नगर्दा हालको समस्या निम्तिएको समितिको आरोप छ। पाल्पामा चुनढुङ्गा कोइलाका खानीहरू प्रशस्त छन्, तर जिल्ला समन्वय समितिले अनुगमन गर्ने भन्ने छ, तर यसको अधिकारलाई सीमित बनाइएको छ। यसले गर्दा धेरै लापरवाहीहरू पाइएको छ। यसलाई नियन्त्रण र नियमन गर्ने अधिकार जिल्ला समन्वय समितिलाई जबसम्म दिइँदैन तबसम्म यसको नियन्त्रण हुने अवस्था पनि रहँदैन। कता कति अनुगमन आयो रे भन्ने मात्रै सुनिन्छ, तर हामीसँग उसले कुनै कोअर्डिनेसन पनि गरेको, सूचना पनि गरेको हामीलाई चाहिँ पत्तै हुँदैन। अहिलेसम्म पत्तै पाइएको छैन। हामीले एउटा पनि उनीहरूले हामीलाई सोधेर यहाँ जाँदैछौँ, यहाँ यस्तो छ, यसरी जानु पर्यो भन्ने कुराहरू उनीहरूले सूचना समेत पनि दिएका छैनन्। नदीजन्य वस्तु लगायत खानी उत्खननको केही हदसम्म नियमन र अनुगमन हुँदै आए पनि
कोइला खानीको अहिलेसम्म अनुगमन हुन सकेको छैन। खानीमा अत्यन्तै जोखिम बोलेर श्रमिकले काम गर्नुपर्ने बाध्यता छ, जसका कारण थुप्रै पटक दुर्घटना पनि भएका छन्। यी सबै कुरा थाहा पाउँदै पनि अनुगमन नहुनु यो कस्तो विडम्बना। अनुगमनको लागि प्राविधिक इन्जिनियरको प्रमुख आवश्यकता रहन्छ, किनकि प्राविधिक नहुँदा खानीको मापदण्ड के हुनुपर्छ, यस सम्बन्धी कानुन र नियमहरूमा के व्यवस्था छ भन्ने बारेमा कुनै जानकारी हुँदैन। जस्तो कि खानीमा कतिसम्म खन्न पाउने हो, कसरी खन्नुपर्छ, त्यसलाई प्रभावकारी बनाउन नापजाँच गर्न विज्ञ प्राविधिक टिम चाहिन्छ। तर दुःखको कुरा हामी कहाँ त्यस्ता प्राविधिक नै छैनन्। हामीले यो अहिले अब यो टेक्निकल म्यान पावरहरूको पनि यो खनिजमा सम्बन्धी जुन छ नि अब प्राविधिकहरूको पनि अब भनौँ न अब त्यो नहुनु है होइन। जियोलोजिस्ट माइनिङ इन्जिनियरको आवश्यकता पर्दछ होइन। र अहिले पनि अब स्थानीय सरकारले चाहिँ स्थानीय तहमा चाहिँ त्यो म्यान पावरहरू चाहिँ उपलब्ध छैन। त्यो माइनिङ सम्बन्धी अब टेक्निकल म्यान पावरहरू जुन छ नि अब जियोलोजिस्टहरू त यहाँ पाउँछ, माइनिङ इन्जिनियरहरू चाहिँ भनौँ न यहाँ अब नेपालमा उपलब्ध छैन कि यसको एजुकेसनको लागि होइन, बाहिर जानुपर्ने हुन्छ। प्राविधिकहरू हुन्छ नि अब बाहिर गएर अब यहाँ पढेर फेरि यहाँ सीमित खानीमा पनि धेरै त्यो फुलफिल सिटहरू भनौँ न चाहिने भनौँ न त्यो पनि अब त्यो विज्ञापन पनि नहुनु हो क्या है। प्राविधिक इन्जिनियर चाहियो भनेर पटक पटक मन्त्रालयसँग ताकेता गरे पनि मन्त्रालयले प्राविधिक नपठाएको समितिको आरोप छ। यसरी एक अर्कालाई आरोप प्रत्यारोप लगाउनमै व्यस्त छन् सरकारवाला निकाय, जसको मारमा नागरिक परेका छन्। त्यस्तै खानीको राजस्व सङ्कलन गर्ने, हेर्ने र यसको सबै व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई पनि छ। तर स्थानीय तहले पनि यस्ता खानी कसरी सञ्चालन भइरहेका छन् भनेर हेर्न र जाँचबुझ गर्न चासो देखाउँदैन। सबै निकाय आआफ्नो जिम्मेवारीबाट पन्छिरहेका छन्। यता मजदुरले सुरक्षा सामग्री बिनै कठोर श्रम गर्नु परिरहेको छ। काम गर्दा गर्दै कोइला खानीमा मान्छे मरेको समाचार बेला बेलामा सुनिरहन्छन्, तर यसमा कुनै निकाय गम्भीर देखिँदैन। होइन यस्तो छ, अब यसमा अब हामीले सुरक्षाको दृष्टिकोणले चाहिँ हामी अब के अरे यहाँबाट विभागबाट त त्यो प्रत्येकचोटि नै त्यो खनिजहरूलाई चाहिँ खानी उद्यमीहरूलाई चाहिँ उ गरिराखेको छौँ है। सुरक्षाको दृष्टिकोणले म्यान पावरहरूलाई चाहिँ त्यो गर्नुपर्छ है। अब कहिलेकाहीँ त्यस्तो अब के अरे यो कोइला खानीमा त भनौँ न अब त्यो खासै त्यस्तो अब एक दुई ठाउँमा त्यस्तो भएको थियो है। र हामी तिनीहरूलाई चाहिँ एकदमै त्यो काराको साथ चाहिँ उ गर्यो है। त्यसरी गर्नु मतलब म्यान पावरलाई सुरक्षाको दृष्टिकोणले पनि त्यहाँको इक्विपमेन्टहरू जुन गर्नुपर्ने मतलब हामीले यहाँबाट जुन गर्छौँ नि सुरक्षाको जुन त्यो के अरे केसहरूमा चाहिँ के गर्नुपर्छ त्यो चाहिँ हामी उ गरि नै राखेको छौँ है। खानीबाट कोइला उत्खनन गर्दा सिर्जना भएका समस्याका बारेमा छलफल नै हुँदैन। यति हुँदासम्म पनि जति सक्दो छिटो हामी खानीमा पुगेर मापदण्ड बनाउने र अनुगमन गर्ने काम सुरु गर्छौँ भन्दै अपरिपक्व जवाब दिन्छ जिम्मेवार निकाय। कोइला खानीमा जुन भएको त्यहाँ वरिपरिको जुन वातावरणमा जुन छ नि होइन त्यो कस्तो किसिमको समस्या देखिएको छ उत्खनन कार्य गर्दाखेरि। यदि कोइला उत्खनन गर्दाखेरि त्यस्तै समस्या भएको छ भने त्यसलाई हामी पक्कै हामी निकास दिन्छौँ होइन। यदि कोइलाबाट भएको छैन भने चाहिँ हामी त्यही रूपले गरेर त्यसलाई भनौँ न कोइलाबाट हुने जुन उत्खननको कार्य गर्दाखेरि त्यहाँ वातावरणमा हुने जुन प्रभावहरूलाई न्यूनीकरण गरेर चाहिँ अब त्यसलाई उत्खनन कार्यको लागि चाहिँ अलिक सजीकरण गरिदिने। खानी तथा भूगर्भ विभागबाट माथागढी गाउँपालिका 4 झडेवाको टोपो सिट नम्बर 09906 सिस्कुन डाँडा सामुदायिक वनभित्र भौगोलिक नियामक 1034 मिटर उचाइ बिन्दु, पूर्वतर्फ 4,66,445 मिटर, उत्तरतर्फ 30,76,340 मिटरलाई मूल चिन्ह मानि 1,040 मिटर पूर्व, 600 मिटर उत्तर र 1,090 मिटर दक्षिण गरी जम्मा 1.7576 वर्ग मिटर भित्र उत्खननका लागि अनुमति प्राप्त विवरणलाई आधार बनाई कम्पनीले स्थानीयको घर आँगनमै डोजर प्रयोग गरी उत्खनन गर्ने गरेको छ। महालक्ष्मी कोल प्रालीले उत्खनन कार्य सकिएको ठाउँमा नियम र सम्झौता अनुसार काम नगरेको कारण वर्षायामसँगै पहिरोको उच्च जोखिमले उत्खनन आसपासका जनता सधैँ त्रासमा बाँच्न बाध्य छन्। घरका अब भविष्यमा के हुने हो के हुने हो, घरका अब बालबच्चाहरू नाति पलातीहरू अब पुस्ता बस्ने ठाउँ हो यो। जम्मै चिल्लो र बिल्लो भएको छन्, पहिरो जान्छ भत्किन्छ, बर्खामा भनेर चिल्लो भूकम्प जान्छ भनेर चिल्लो र बिल्लो भएको छन्। यस्तो जथाभावी किन कसैले वास्ता छैन हामीलाई। यस्तो बुढो मान्छेलाई 74-75 वर्षको उमेरमा पनि यस्तो पालिका धाउने अदालत धाउनु पर्ने के हो यो।
कोइला उत्खननमा खानी तथा भूगर्भ विभागको अप्रत्यक्ष मिलेमतो र स्थानीयदेखि केन्द्र स्तरका माफियालाई सरकारले समयमा नियन्त्रण नगरेमा यहाँका बस्ती उजाडिँदै जाने खतरा दिन प्रतिदिन बढ्दै गएको छ। पर्यावरणीय असर, मानव बस्तीमा पर्ने खतरा अनि गरिबीकै कारण जोखिमपूर्ण काम गर्न विवश नागरिकको सुरक्षाका लागि सरकार तथा सरकारवाला निकायको नियमित अनुगमन नहुँदा आज पाल्पावासीले यो हकीकत भोग्नु परेको छ। त्यसैले उत्खनन गर्दा खानी तथा खनिज पदार्थ नियमावलीमा उल्लेख भएअनुसार उत्खनन कार्यका शर्तहरू पालना गरिनुपर्छ। दुर्घटना हुन नपाउने गरी सुरक्षा व्यवस्था गर्नुपर्ने प्रावधानको अनिवार्य कार्यान्वयन हुनुपर्छ। जिल्ला समन्वय समिति, स्थानीय सरकार लगायतका अधिकार प्राप्त निकाय मिलेमतोमा लाग्ने होइन, खानीमा मापदण्ड अनुसार काम भए नभएको नियमित अनुगमन गर्ने हो। यति गर्दा पनि सम्झौताको पालना हुँदैन र कानुन विपरीत काम गर्छन् भने त्यस्ता कम्पनी तत्कालै बन्द गरिनुपर्छ। नागरिक जोखिममा पर्ने यस्ता कुनै पनि गतिविधि नहुन्। सम्बन्धित निकायलाई हाम्रो खबरदारी। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइराखेका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान गोप्य राख्नेछौँ। हवस् त, पाल्पा सहकर्मी प्रकाश नेपाललाई धन्यवाद। अर्को साता फरक विषयका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।